हेलो साथीहरू, वेलकम टिडी हररमा। आज फेरि म तपाईँ सामु एउटा सत्य भूतको घटना लिएर उपस्थित भइसकेको छु। यो घटना मलाई कमल पाण्डेजीले पठाउनु भएको हो। मेरो नाम कमल पाण्डे हो। आज म तपाईहरूलाई मेरो साथीको घरमा घटेको एउटा सत्य भूतको घटना सुनाउन गइरहेको छु। म उहाँहरूको नाम र ठेगाना खुलाउन चाहदैन। मेरो जिल्ला बर्दिया हो। हाम्रो एउटा सानो गाउँ छ। गाउँ जङ्गलको नजिकै छ। प्राय मानिसहरू घाँस दाउरा गर्न जङ्गलमा जाने गर्दछ। हाम्रो गाउँको दिनचर्या यसै गरी गुज्रिने गर्दछ। हामीहरू 3 जना एकदमै मिल्ने साथीहरू थियौँ। हामीहरू प्राय जसो जङ्गलतिर घुम्न गइरहन्थ्यौँ। जङ्गलको नजिकै एउटा पिपलको रुख थियो। त्यो पिपलको रुख एकदमै ठुलो छ, एकदमै पुरानो पनि हो। प्राय सुरुमा त्यो रुख देख्ने मान्छेहरू रुखको बनावट र त्यसको आकृति देख्दा तर्सिने गर्दछन्। प्राय हामीहरू जङ्गलबाट फर्किँदा त्यस पिपलको रुखको छारी लिने गर्दछौँ। वैशाख जेठको कुरो हो। एकदमै गर्मी थियो। हामी 3 जना साथी जङ्गलमा गएका थियौँ। साथीको घरमा पूजा थियो, जसका लागि दाउरा र पातहरू लिनु थियो। हामीहरू जङ्गलबाट फर्किँदा हल्का अँध्यारो भइसकेको थियो। हामीहरू त्यो पिपलको रुखनिर आइपुग्यौँ। पूजाका लागि पिपलको पात पनि लिनु थियो। साथीले भन्यो, म पिपलको पात लिन रुखमा चढ्छु, तिमीहरू तलै बस। अनि मैले भने, भोलि लिए हुँदैन, अहिले अँध्यारो भइसक्यो। फेरि साथीले भन्यो, नाइ, आजै लिएर जाने हो। फेरि यो पात लिनका लागि यति टाढा को आउँछ? त्यति भनेर ऊ पिपलको रुखमा चढ्न लाग्यो। म र अर्को साथी त्यहीँ तल बसिरहेका थियौँ। अचानक हाम्रो पछाडिबाट कोही दौडिएको जस्तो आवाज आउन थाल्यो। साथी र म पछाडि फर्केर हेऱ्यौँ, तर त्यहाँ कोही थिएन। हामीले त्यति मतलब पनि गरेनौँ। त्यतिकैमा माथि रुखमा चढेको साथीले पात टिपेर तल झार्न सुरु गर्यो। म र अर्को साथी तल पातहरू खेर्न लाग्यौँ। त्यतिकैमा अरू कोहीले पनि पात खेर्न लागेको जस्तो आवाज आउन लाग्यो। हामी दुवैजनाले यताउता हेऱ्यौँ, तर त्यहाँ अर्को कोही थिएन। हामी दुवैजना हल्का डरायौँ। त्यतिखेर रातिको 8 बजिसकेको थियो। पुरै सुनसान थियो। हल्का हावाले केही हल्लाए पनि जोरसँग आवाज आउँथ्यो। हामीले सोच्यौँ सायद हावाले गर्दा यस्तो भएको होला, तर मेरो मनले चाहिँ अर्कै सोचिरहेको थियो। तर मैले साथीलाई केही भनेन। त्यसपछि मैले रुखमा चढेको साथीलाई भने, अब तल झर भनेर भने। साथीले जवाब दियो, ल ल ल। त्यतिकैमा कोही फटाफट त्यस पिपलको रुखमा चढिरहेको जस्तो आवाज आउन थाल्यो। हामी दुवैले त्यस पिपलको रुखतिर हेऱ्यौँ, तर त्यहाँ केही देखिएन। बस रुखमा चढेको जस्तो आवाज मात्र आइरहेको थियो। त्यो देखेर हामी दुवै एकदमै डरायौँ। अनि मैले रुखमा चढेको साथीलाई भने, चाँडै तल आइज। अनि साथी चाँडो चाँडो तल आउन थाल्यो। साथीले सोध्यो, किन, के भयो? तर मैले केही भनिनँ, किनकि यदि उसलाई भनेको भए ऊ हतारमा तल खस्न सक्थ्यो। उसको मनोबल पनि कमजोर हुने थियो। त्यतिकैमा यसो पछाडि फर्केर हेरेको त अर्को साथी त्यहाँ थिएन। ऊ त आफ्नो चप्पल त्यहीँ छोडेर डरले फरार भइसकेको रहेछ। त्यतिकैमा साथी पनि रुखबाट तल झर्यो। हामी दुवैजना छिटो छिटो पातहरू ढोकामा हाल्न थाल्यौँ। मैले साथीलाई सबै कुरा भने, यहाँ तल के भयो भनेर। मेरो साथी डरले पुरै रातो पिरो भयो। डरले उसको श्वासको गति तीव्र रूपमा बढिरहेको थियो। उसलाई उभिन पनि अप्ठ्यारो भइरहेको थियो। अचानक त्यहाँनिर जोरसँग हावा चल्न थाल्यो। हामी दुवैजना आफ्नो आफ्नो भारी बोक्न लाग्यौँ। मैले 2वटा भारी बोकेँ। साथीलाई एउटा भारी बोक भने। किन हो, साथीले एउटा भारी बोक्न पनि सकिरहेको थिएन। म साथीको नजिकै गएर उसलाई मद्दत गर्न लागेँ। त्यतिकैमा माथिबाट रुखको एउटा हाँगो भाँचिएर मेरो साथीको सिधा टाउकामा झर्न लाग्यो। मैले हतार हतार साथीलाई धक्का दिएँ। त्यो रुखको हाँगो मेरो साथीको खुट्टामा पर्यो।
उसको खुट्टाबाट रगत बग्न लाग्यो। साथी पीडामा जोर जोरसँग कराउन थाल्यो। जति कराए पनि त्यहाँ सुन्नेवाला कोही थिएन। रातिको समय अनि मैले साथीलाई नडरा, केही हुँदैन, म छु नि भनेर सान्त्वना दिन लागे। डराउन त म पनि डराएको थिएँ, तर मैले आफूलाई कन्ट्रोल गरिरहेको थिएँ। त्यसपछि मैले साथीलाई आफ्नो काखमा उठाएर घरतिर अगाडि बढेँ। बाटोमा पनि त्यो भूतले हाम्रो पिछा गरिरहेको थियो। कतिखेर ढुङ्गा हान्ने, कतिखेर मेरो अगाडिबाट गएको अनुभव गरिरहेको थिएँ मैले। केही समयमा हामी साथीको घरमा पुग्यौँ। त्यतिखेर साथी डरले बेहोस भइसकेको थियो। त्यो देखेर साथीको बुवा आमा, साथीको श्रीमती आतिन थाले। साथीलाई पनि उहाँहरूले घरभित्र लानुभयो। अनि मैले राति डाक्टरलाई बोलाएँ। केही समयमा डाक्टर आइपुग्नुभयो। साथीलाई मलमपट्टि गरिदिनु भयो। केही औषधि दिएर डाक्टर फर्कुनुभयो। म पनि साथीको आमा बुवालाई सम्झाइ बुझाइ गरेर आफ्नो घर फर्किएँ। अर्को दिन बिहान साथीको बुवाले मलाई फोन गरेर घर बोलाउनु भयो। म पनि छिटो छिटो नास्ता खाएर साथीको घर गएँ। साथीलाई भेट्न उसको कोठामा गएँ। कोठाको कुनामा केही गुनगुनाउँदै काम्दै बसिरहेको थियो। त्यत्तिकैमा म उसको नजिक के जान लागेको थिएँ, उसले मलाई फेरिएको बोलीमा आफ्नो नजिक नआउन भन्यो। बचाऊ बचाऊ भन्दै कराउन थाल्यो। साथीले भन्दै थियो उसले मलाई मार्छ, भोलि मलाई लिएर जाने हो भन्दै साथी कराउन थाल्यो। आफ्नो नजिक कसैलाई पनि आउन दिइरहेको थिएन। त्यसपछि साथीको बुवाले पल्लो गाउँमा एउटा झाँक्री छन्, बोलाएर ल्याउन भनेर मलाई भन्नुभयो। म पनि झाँक्री लिन पल्लो गाउँतिर गएँ। त्यहाँ झाँक्री थिएनन्, उनी अर्कै ठाउँमा झार फुक्न गएका रहेछन्। त्यसपछि म साथीको घरतिर फर्किएँ। सबै कुरा भने। झाँक्री भोलि मात्रै आउने गरे। अनि म घरतिर फर्किन लागेको थिएँ। साथीको बुवाले आज यतैतिर बस्नु भन्नुभयो। म पनि ठिकै छ भनेर त्यो रात त्यहीँ बसेँ। साँझ सबैजना बसेर खाना खाइयो। साथीलाई पनि खाना दिन साथीको श्रीमती त्यस कोठातिर गए। तर त्यहाँ साथी थिएन। सबैजना साथीलाई खोज्न लाग्यो। साथी कहीँ पनि थिएन। पछि माथि छतबाट साथी कराएको आवाज आयो। बाहिर निस्किएर छतमा हेरेको त साथी छतको डिलमा उभिएर हाम फाल्न लागिरहेको रहेछ। सबैजनाले रोक्न खोज्यौँ, तर साथीले मानेन। त्यसपछि म उसलाई रोक्नका लागि माथि छतमा जान लागे, तर छतको ढोका बन्द थियो। त्यतिकैमा साथीले छतबाट हाम फाल्यो, जमिनमा पछारियो। साथी बेहोस भयो। सबैजना साथीको नजिक गए। अचम्मको कुरा, यति माथि छतबाट हाम फाल्दा पनि उसलाई सामान्य चोट मात्रै लागेको थियो। एकछिनमा साथी उठ्यो र हाँस्न लाग्यो र भन्न थाल्यो, आज होइन, भोलि हो मेरो अन्तिम दिन। त्यसपछि हामीले साथीलाई समातेर बाँध्यौँ। अर्को दिन झाँक्री आएर साथीलाई झारफुक गर्न थाले। त्यतिकैमा त्यो भूतले साथीलाई कहिले कता लतार्छ, कहिले कता लतार्छ। त्यो सब देखेर हामी सबै छक्क पर्यौँ। झाँक्रीले अनेक उपाय लगाएर त्यो भूतलाई भगाउन प्रयास गर्न थाले। लास्टमा त्यो भूतले एउटा शर्तमा साथीलाई छोड्छु भन्यो। त्यो पिपलको रुखलाई काटेर फानेर उसलाई एउटा बोको चाहियो गरे। झाँक्रीले सोध्यो, किन काट्ने त्यो पिपललाई? उसले जवाब दियो, त्यो पिपलमा धेरै वर्ष अगाडि उसको सब परिवारले पासो लगाएर आत्महत्या गरेका थिए गरे। त्यही भएर त्यसपछि यो भूतले मेरो साथीलाई छोड्यो। अहिले पनि मेरो साथीको एउटा हात चल्दैन। साथीहरू, यस्तै सत्य घटनाहरू सुन्नको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु।